हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ किन भागभन्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शक नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोलेनाई टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, गाविस, नगरपालिका हामी पुग्ने गरेका छौँ। त्यहाँको आर्थिक अवस्था के छ, त्यहाँका व्यवसायहरू कसरी पुनर्स्थापित हुँदैछन् अथवा चाहिँ व्यवसायलाई कसरी अगाडि बढाउँदैछन्, यी कुराकानी सधैँ राख्ने गर्दछौँ। यही समय भने म देवेन्द्र आज पनि उपस्थित भइसकेको छु। अब यहाँ समक्ष हामी तनहुँको म्याग्दी गाउँपालिकामा आइपुगेका छौँ र यहाँका व्यवसायीसँगको कुराकानी म जोड्न चाहन्छु। मसँग हुनुहुन्छ थापु बजार इकाइ समितिका सभापतिज्यू हुनुहुन्छ, भीमलाल श्रेष्ठज्यू हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। म मेरा अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, म भीमलाल श्रेष्ठ, तनहुँदो वाणिज्य सङ्घ थर बजार इकाइको सभापति। भन्नुपर्दा यहाँहरूलाई आज गोल्डेन नाइट टेलिभिजन मार्फत हाम्रा यहाँका म्याग्दी गाउँपालिकाका समस्याहरू, भएका गतिविधिहरूबारे उदाहरण गर्न आज समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। कस्तो हुँदैछ बजार, कतिको खुलेको छ? बजार अहिले त पूर्णतया खुलेको नै छ, तर व्यवसायीहरू अझै पनि ती कोरोनाको कहरले गर्दा अझै पनि राम्रोसँग व्यवसायी नसकेको अवस्था छ र व्यवसायीहरू अझै पनि त्रसित नै छन्। अझै पनि केही हुने हो कि यो अझैसम्म अब कोभिडको खोप त आइसक्यो, भए पनि अब यो हुने क्रम अझै पनि रोकिएको त छैन। तर सरकारले अब हामी व्यवसाय के सोचिरहेको छ भने सरकारले कम भयो भन्ने त भनिरहेको अवस्था छ, तर पनि चेक नभएर कम भएको हो कि भन्ने हाम्रोमा अलिकति यो पनि छ। र व्यवसायीहरूमा कोरोनाले धेरै त्रास फैलाएको त छ। कतिपय लाग्छ मलाई हाम्रो यो सानो ठाउँ भएको हुनाले त्यति धेरै ठुलो लगानी नभएको हुनाले पनि त्यति धेरै विस्थापित हुन सकेका छैनन् हाम्रो व्यवसायीहरू। व्यवसाय चाहिँ मलाई थोरै के जानकारी गराइदिनुहोस् भने तपाईँले भन्नुभयो अहिले पनि त्रसित अथवा चाहिँ त्यो अवस्था रहेको छ भने यो समयमा तपाईँको भूमिका कस्तो हुन्छ? एउटा सभापतिको भूमिका के रहन्छ? हाम्रो भूमिका भनेको व्यवसायीलाई कसरी हिँड्छ, व्यवसायको हकितको लागि अगाडि बढ्ने हो। हामी व्यवसायहरूलाई सचेत रहनु, अझै पनि सचेत रहेर आफ्नो व्यवसाय गर्न हामीले आग्रह गरिरहेका छौँ। र अहिले हाम्रो समस्या भनेको अझै यहाँ के छ भने अब सानो ठाउँ, त्यति ठुलो व्यवसाय नभएको हुनाले त्यही धराशायी भएकोमा चाहिँ हामीले धराशायी भएको चाहिँ छैन, त्यति चाहिँ गाह्रो अप्ठ्यारो परेको छैन भन्ने मलाई यस मानेमा हामी सौभाग्यमानी पनि हौँ। हामी अब त्यसलाई भाग्यमानी ठान्दछौँ। सानो ठाउँ भएको हुनाले ठुलो व्यवसाय लगानी ठुलो व्यवसाय नभएको हुनाले व्यवसाय हाम्रो सानसानो भएको हुनाले अझसम्म जेन तेन चलिरहेको अवस्था चाहिँ छ, तर खुसी हुने अथवा मान्छे हुने अवस्था चाहिँ छैन। खासमा बजार इकाइ समितिको कार्य चाहिँ के हुँदो रहेछ? अनि हामी उद्योग वाणिज्य सङ्घ भनेर एउटा व्यवसायीको हकितको लागि खोलेको संस्था हो र हामीले हाम्रा व्यवसायीहरूलाई कसरी प्रबोधन गर्ने, कसरी अगाडि लाने भन्ने विषयमा हाम्रो जोड त्यसमै रहनेछ। व्यवसायको समस्याहरू के छन् अहिले चाहिँ? अहिले समस्या त अब तपाईँ सभापति भइसकेपछि समस्या त धेरै छन्। अब कतिपय व्यवसाय नयाँ गर्न चाहने व्यवसायहरूलाई पनि व्यवसाय दर्ता गर्न जाने झमेलाहरू छन् होइन। त्यो जस्तै करको झमेला छ, कसरी समाधान गर्नुभएको छ? समाधान त यस्तो छ हेर्नुहोस्, अब त्यसलाई गएर जसरी अहिले राज्यले अनेक कुराहरू गरिरहेको हुन्छ, तर त्यहाँ जुन यथार्थ विषय जुन अफिसमा जाँदाखेरि मान्छेले भोग्नु पर्यो यथार्थ विषय त व्यवसायले मात्रै थाहा हुन्छ जस्तो लाग्छ मलाई। व्यवसायलाई थाहा छ। अब कतिपय अहिले तत्कालले मसँग अहिले जानकारी भएअनुसार
जस्तै हाम्रो तनहुँमा रहेको राजस्व कार्यालयले एउटा लिस्ट निकालेर हामीलाई उद्योग वाणिज्यमा एउटा पठाएको थियो। त्यो लिस्टमा कस्तो देखियो भने तपाईँको धेरै वर्ष अगाडिदेखि व्यवसाय बन्द गरिसकेको भनेर उहाँहरूले निवेदन दिनुभएको अवस्था थियो। तर अहिले त्यो व्यवसायहरू बन्द नभएको अवस्थामा र त्यहाँ फेरि रिपिट कर तपाईँको तिर्न आउनुहोस् भन्ने कुरो जस्ताहरू पनि आयो अहिले। त्यसमा गएर हामीले कर कार्यालयमा गएर जानकारी लियौँ। जानकारी लिँदा उहाँहरू के भन्नुहुन्छ नि, यो तपाईँले दिनुभयो ठिक हो, तर यसमा अब हामीले उहाँको कर्मचारीले गरेको गल्तीलाई व्यवसायले अहिले त्यो भोग्नु परेको अवस्था पनि छ। र हामीले कुरा गऱ्यौँ उहाँहरूसँग, किन यस्तो भयो भन्दा यो कर्मचारीले गरेको मिस्टेक होला भन्नुहुन्छ। अब तपाईँले गरेको मिस्टेक हामीले किन जरिवाना तिर्ने भन्दा उहाँहरू के भन्नुहुन्छ, यस्तै कुराहरू दिएर पन्छिनुहुन्छ। त्यसको जिम्मेवार को हुने? जिम्मेवार त उहाँहरू हुनुपर्ने। हाम्रो भनाइ के छ, व्यवसाय होइन, व्यवसायको गल्ती छैन त्यसमा गल्ती त कर लागेका कर्मचारीको छ भन्छौँ हामी भने। उहाँहरू के भन्नुहुन्छ, होइन तपाईँले दिनुभयो तर यहाँ इन्ट्री भएको छैन, तपाईँले तिर्नै पर्छ भनेर उहाँहरू हामीलाई जबरजस्ती गरेर तिराइरहनु भएको अवस्था पनि छ। व्यवसायको धेरै समस्याहरू छ हेर्छु। अब घरेलुमा गए त्यस्तै छ, एउटा रिनो 2 फेल भयो, ल न हाम्रो व्यवसाय रिनो गरिदिन्छु भन्यो भने उहाँहरूले रिनो गर्न मान्नुहुन्न। अहिले केही धेरै समयपछि किन होला यो स्थानीय सरकार, स्थानीय नेतृत्व, स्थानीय सरकारमा स्वायत्त यो विषयमा अझै पनि छैन, अथवा चाहिँ उहाँले चाहिँ यी मुद्दाहरू भन्नुहुन्छ यस्तो व्यवसायहरूले चाहिँ समस्या आएको छ। व्यवसाय भनेको त खासमा नेपालको अर्थतन्त्र हो, मेरुदण्ड हो भने उहाँले चाहिँ उहाँका समस्या समाधान गरेनन् भने स्थानीय सरकारको के काम, स्थानीय नेताको के काम? सरकारसँग पनि खासै यो विषयमा के छ भने स्थानीय सरकार भन्दा पनि केन्द्र सरकार नै भन्छु म। त्यो विषयमा यहाँ स्थानीय सरकारले त्यति उहाँहरूसँग त्यति यो सम्बन्ध पनि नरहेको हो कि मलाई लाग्छ। यो करको विषयमा चाहिँ उहाँहरूसँग त्यति स्थानीय तहमा छुट्टै छँदैछ। आफ्नो स्थानीय सरकारको स्थानीय तहमा लगाउने करहरू आफ्नै रह्यो। त्यो भनेको नेपाल सरकारले लिने कर हो। त्यसमा व्यवसायीहरूले तिर्दा पनि अब भनौँ न कतिपय व्यवसायले तिरिरहेको अवस्था पनि छ होइन। कतिपय व्यवसायहरू त्यसमा दर्ता नभइकन पनि चलाइरहेको अवस्था छ। तर सरकारले के गरिरहेको छ, जसले तिरेर व्यवसाय गरेछ उसलाई दबाइरहने लिइरहने, जरिवाना पनि उसैलाई लिने होइन। र कतिपय व्यवसाय दर्तै नभई चलिरहेको छ, उसले चलाइरहेको छ, सरकारले त्यसमा आँखा गएको छैन कि। सरकारको आँखा जसले कर तिरिरहेको छ त्यही व्यवसायमाथि मात्र भएको म ठान्दछु कि। कसरी समस्याहरू समाधान हुन्छ? समाधान त हामीले अब जस्तै हाम्रो उद्योग वाणिज्य सङ्घ जिल्ला कार्य समितिको एउटा सदस्यको नाताले म हाम्रो समितिको नीतिमा गइरहेको हुन्छु। उहाँ पनि कुरा हुन्छ। उहाँ हाम्रो कहिलेकाहीँ कर कार्यालयका हाम्रो अन्तर्राष्ट्रिय कार्यालय तनहुँमा कर कार्यालयको हाकिमहरूसँग पनि कहिले अन्तर्क्रिया कार्यक्रम हुन्छ। उहाँ पनि हामी राख्छौँ यो कुरा। उहाँले त भन्नुहुन्छ हामी यो समाधान गर्छौँ मुखले भन्नुहुन्छ, तर व्यवहारमा कहिले पनि लागु हुँदैन ती कुराहरू। जस्तै अन्तर्क्रिया कार्यक्रममा त्यस्तै भेट भएका कुनै पनि मिटिङहरूमा हामीले यो कुरा राख्छौँ, व्यवसायको यो समस्या छ भन्दा उहाँहरूले हुन्छ हामी यसलाई एकदमै जोडतोडका साथ अगाडि बढाउँछौँ, तपाईँहरूको समाधान हुन्छ समस्या भनेर भन्नुहुन्छ। तर त्यो कहिले समाधान भएको त्यो जानकारी छैन होइन। हुन्छ भन्नुहुन्छ तर त्यो कहिले पनि भएको पाइएन कि। थर्पु बजारले चाहिँ कसरी चिनाउनुहुन्छ अथवा चाहिँ थर्पु बजारको व्यवस्थापन स्थापित कहिलेबाट भयो, कसरी? हाम्रो बजारको कुरा थोरै बताउनु। बजार त धेरै पुरानो हो भन्ने लाग्छ। म त अब भर्खर 46 वर्षमा लागेँ। त्योभन्दा धेरै पुरानो बजार थर्पु एकदमै पुरानो बजार हो भन्ने हाम्रो यहाँ लगभग तनहुँमा। विशेषता के छ थर्पु बजार? विशेषता त अब थर्पु भन्यो त्यति विशेषता त पुरानो ठाउँ हो। तनहुँको मध्येमा सबैभन्दा दोस्रो तेस्रोमा पुरानो ठाउँ थर्पु बजार पनि पर्छ। यो एउटा पुरानो बजार पनि हो। यसमा अहिले हेर्नुहुन्छ भने पनि बजार पुरानै छ। यहाँ कुन व्यवसायहरू फस्टाएको छ? के व्यवसाय चाहिँ बढी चल्छ? अहिले त खासै त्यति ठुलो हाम्रो व्यवसाय त खाद्यान्न नै भन्नुपर्छ। खाद्यान्न अलिकति कृषि अथवा चाहिँ कृषि पनि हाम्रो अहिले म्याग्दे त आलुमा आत्मनिर्भर भएको ठाउँ पनि भएको छ। अहिले कृषि पनि लगभग यहाँका आधा जनसङ्ख्याहरू कृषिमा नै निर्भर छन् कि। आफ्नो खेतबारीबाट आएको धान त्यहाँका अन्नले पनि आत्मनिर्भर त छन्। तर त्योभन्दा पनि कतिपय व्यवसाय अहिले धेरै पनि कृषि पनि तपाईँको धेरै कम भएका खेतबारी बाँझे छन् अहिले। किनभने कतिपय विदेश पलायनको समस्या र काम गर्ने मजदुरको समस्याले गर्दाखेरि अब खेतहरू बारीहरू पनि बाँझे भएको अवस्था छ हाम्रो म्याग्देमा अहिले। जस्तै कृषिलाई प्रयोग गर्नका लागि अथवा चाहिँ यहाँका युवालाई चाहिँ कृषिमा केन्द्रित गर्नका लागि, व्यवसायमा केन्द्रित गर्नका लागि तपाईँको बजार एकाइ समितिको केही जिम्मेवारी रहन्छ अथवा चाहिँ जिम्मेवारी पक्कै रहन्छ या गर्दैन? हामीले गर्ने भन्दा पनि हाम्रो व्यवसायले उहाँहरूलाई एउटा समन्वयन गरेर जस्तै म्याग्दे गाउँपालिका र हाम्रो
जिल्लासँग समन्वय गरेर केही कृषकका तालिमहरू दिने काम चाहिँ हामीले गर्न सक्छौँ। त्योभन्दा अरू त हाम्रो दिनुभएको छ कि दिनुभएको छैन? अवसर दिएको चाहिँ छैन। त्यो दिनलाई हामीले सक्छौँ होइन। त्योभन्दा अरू त हामीले अब कृषिमा हाम्रो उद्योग वाणिज्यसँगले त्यस्तो गर्ने हामीसँग पुँजी पनि नभएको हुनाले त्यो गर्ने अवस्था छैन। हामी सहयोग गर्न चाहिँ सहयोग गरेर टेवा गर्न चाहिँ सक्छौँ हामी। तपाईँ कार्यकालमा के भयो चाहिँ अथवा के कार्य मेरो गर्नुभयो? थोरै चाहिँ स्पष्ट पारिदिनुहोस् तपाईँको। मैले कार्यभार सम्हालेपछि हाम्रो फोहोर बजार इकाइमा एउटा हाम्रो अफिस थिएन। हामी झोलामा बोकेर अफिसलाई सञ्चालन गर्दा आएका थियौँ भने मेरो कार्यकालमा एउटा हाम्रो म्याग्दी गाउँपालिका वडा नम्बर 4 मार्फत हामीले एउटा सानो जग्गा पायौँ र त्यो जग्गामा एउटा भवन निर्माण गर्ने कार्य गरेका छौँ। सम्पन्न पोहोर नै गरिसकेर त्यो व्यवसायीहरूको हर समस्यामा जस्तै कतिपय कर तिर्ने विषयमा पनि मैले उहाँ व्यवसायीहरूको यो तपाईँको थोरै युवाहरूको विषयमा थोरै जानकारी गराइदिनुहोस्। यहाँका युवाहरूको भविष्य व्यवसायमा कस्तो देख्नु भएको छ अनि कसरी चाहिँ यहाँका युवाले चाहिँ स्वदेशमै अथवा चाहिँ म्याग्दी गाउँपालिकामै कसरी प्रयोग गर्न सकिन्छ अहिले शक्ति श्रमलाई? अहिले आएर सरकारले केही नीति नियमहरू ल्याएको छ जस्तै अनुदान दिने, त्यसले गर्दा केही युवाहरू अलिकति आकर्षण भएको हो कि भन्ने मलाई लागेको छ। कृषिमा जस्तै सरकारले अहिले 5% ब्याजमा लोन दिने, त्यो केही व्यवसायहरू अहिले कृषि फर्म दर्ता गरेर युवाहरू त्यसमा लागेको पनि मैले पाएको छु। त्यसरी नै सरकारले प्रोत्साहन गर्ने हो भने हाम्रा यहाँका युवाहरू विदेश पलायन हुन्नन् जस्तो मलाई लाग्छ। हर क्षेत्रमा सरकारले गर्ने युवाहरूले गर्ने ठाउँमा सरकारले सहयोग गरिदियो भने व्यवसायहरू काम गर्न पनि उत्साहित हुन्छन्, व्यवसाय गर्न उत्साहित हुन्छन्। तर यहाँ के छ भने झमेला छ कि हेर्नुहोस्, कुनै पनि अब एउटा सङ्घ संस्था दर्ता गर्न जहाँ गए पनि तपाईँको त्यहाँ गाह्रो छ। जस्तै घरेलुमा जानुहोस् तपाईँको यो भएन ऊ भएन भनेर त्यहाँ झमेला मान्छेलाई गर्न लागेको मान्छेलाई पनि त्यो उत्साहित हुने मान्छेलाई पनि त्यो त्यहाँका काम कारबाही व्यवहारले गर्दाखेरि मान्छेहरूलाई गर्न निराशता छाएको मैले महसुस गरेको छु कि। किनभने म आफै पर्याप्त छु भने हामी जस्ता व्यवसाय त त्यो नयाँ नयाँ व्यवसायहरू जाँदा त कति झमेला छन् कि त्यसले गर्दा पनि व्यवसायहरूलाई व्यवसाय गर्नेहरूलाई त्यति उत्साह नभएको हो कि भन्ने मलाई महसुस भएको छ। के गर्नु पर्ला फेरि व्यवसायलाई उत्साहित गर्न त अवश्य नेपाल सरकारले कुनै पनि ठाउँमा जाँदाखेरि जस्तै म कर तिर्न जानुपर्छ भने पनि त्यहाँ सहज होस्। म स्वतःफूर्त रूपमा म सरकारलाई म कर तिर्छु भने जाँदाखेरि पनि लाइन 4-5 घन्टा 6 घन्टा लाइन तिरेर कर तिर्नुपर्छ भने कसरी जनता ती व्यवसाय उत्साहित हुन्छन् होइन? के हुनु पर्यो सरकारले म कर तिर्छु भने जानेहरूलाई सजिलो हुनु पर्यो कि, अथवा घरमै बसेर तिर्ने सुविधा दिनु सक्नु पर्यो होइन? डिजिटल चाहिँ प्रविधि लागू गर्न सक्नु पर्यो। अथवा त्यहाँ गइसकेपछि पनि अब त्यहाँ के को कमी कमजोरी या उहाँको कर्मचारी कम भएको भए कर्मचारी थपेर हुन्छ कि के वा सेवाग्राहीलाई सेवा छिटो दिन सक्नु पर्यो कि, ताकि गौरवको साथ भन्नु पाएँ म कर तिर्न आएको मैले समयमा कर तिर्न पाएँ भनेर भन्न पाउनु पऱ्यो कि यो व्यवसाय गर्ने व्यवसायीहरूले पनि। तपाईँ कर तिर्न जानुहुन्छ भने दिनभरि लागेर कर तिर्न बस्नुहुन्छ भने त्यो कसरी मान्छे उत्साहित हुन्छ? व्यवसाय गरेर म सरकारलाई कर तिर्छु भने मान्छे व्यवसायी उत्साहित हुँदैन मेरो धारणा थियो। थर्पु बजारलाई कसरी तपाईँ नमुना बजार बनाउन सक्नुहुन्छ? नमुना कार्य प्लानहरू छन्? कसरी चाहिँ तपाईँले चाहिँ यहाँका मान्छेलाई चाहिँ पर्यटनलाई पनि लोभ्याउन सक्ने त्यसो केही छ तपाईँसँग? त्यो प्लान हामीसँग प्लान त अब छ नि। हाम्रो अब म्याग्दी गाउँपालिका पर्यटनको चुर सम्भावना भएको गाउँपालिका हो, तर स्रोत साधनको कमी छ हामीसँग। सरकारले दिन सकेको छैन। अब स्थानीय हाम्रो गाउँपालिका पनि स्रोत साधन त्यति नभएको, आम्दानीको स्रोत साधन छैन। स्थानीय गाउँपालिका पनि हाम्रो एउटा स्रोत साधन नभएको हुनाले स्थानीय स्रोत साधनले मात्रै त्यो भ्याउने अवस्था पनि छैन। स्थानीय सरकारको अनुभव कस्तो लिनुभएको छ? स्थानीय सरकारले चाहिँ अहिले गरेका कामहरू कार्यहरू कस्तो अनुभव गर्नुभएको छ? कस्तो रह्यो तपाईँले चाहिँ? स्थानीय सरकारले अब जनप्रतिनिधि आफ्नो कार्यक्षमता अनुसार गरिरहनु भएको छ, राम्रै गरेको महसुस गरेको छु मैले। अब जस्तै जहाँ पनि सबभन्दा ठुलो के स्रोत साधन जुटाउनु पर्ने भयो तपाईँको विचारमा चाहिँ? विकास हुनको लागि त सबभन्दा ठुलो कुरो नै त्यही नै हो। सबभन्दा ठुलो त आर्थिक स्रोत नै हो नि, आर्थिक नै हो। आर्थिक बिना त अब कुनै पनि ठाउँमा विकास गर्नको लागि त आर्थिक नै चाहियो होइन? त्यो नै अब हाम्रो गाउँपालिकामा अलिकति आर्थिक आन्तरिक आय नै अलिक कम भएर नै होला जस्तो मलाई लाग्छ। किनभने केन्द्रले पनि थोरै बजेट आउने, त्यो अब हाम्रो यहीँ स्रोत साधन अब सशर्त अनुदान अथवा केमा लागू हुने भयो, त्यो विकासको बजेटमा कम खर्च हुने भयो, त्यसले नभ्याएको हो कि भन्ने मलाई महसुस भएको छ। भेमलालजी, यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूले पनि मलाई 2-4 शब्द राख्ने मौका दिनु, गोल्डन नाइट टिभी मार्फत मेरा 2-4 कुराहरू राख्न दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते। म्याग्दी गाउँपालिकामा छौँ। तनहुँको म्याग्दी गाउँपालिकामा हामी व्यवसायीसँग कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ इटा व्यवसायी हुनुहुन्छ हर्कबहादुर गुरुङ हुनुहुन्छ। उहाँका विचार यहाँ समक्ष म राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद दाजु। आराम हुनुहुन्छ? आरामै छु। व्यवसाय हुनुहुन्छ, इटा व्यवसायी त्यो पनि। हजुर।
कस्तो छ व्यवसाय, कस्तो चल्दैछ तपाईँको? अब व्यवसाय यो खुला छतको मुनि गर्नुपर्ने उद्योग भएको हुनाले आफ्नो ठाउँमा कठिनाइ त भोग्नु नै पर्छ होइन। र यो चिज एउटा त खुला रूपमा आकाशमुनि गर्नुपर्ने, कोही छत ब्यारेकभित्र गरेर नहुने काम, धेरै क्षेत्र ओगटेर फिल्डमा गर्नुपर्ने काम हुन्छ। अनि हावापानीसँग त्यो सतुरी मोल्ने हो। र अब यस्तो यो धुवाँ धुलोको कुराहरू थुप्रै हुन्छ। त समस्या त जुनै काममा पनि आउँछ। यो समस्या तपाईँलाई मात्र छ कि यहाँका म्याग्रे गाउँपालिका अन्य व्यवसायहरूको समस्या छ? के यो हाम्रो यो इँटा उद्योगलाई समस्या सबैको एउटै हो। पहिलो नम्बरमा हामीले माटोले गराउने चिज हो, त्यो माटोकै अभाव हुन्छ। अब सरकारको नीति कुनै नयाँ नीति छैन कि यो धुलो उडाउने धुवाँ गर्ने चिज यस्तो यस्तो ठाउँमा होस् भन्ने कुनै प्लान पनि छैन। हुन पनि गाह्रै छ, किनभने जहाँ पाए धेरै बसेर पनि यो चिज बन्दैन। यो जुन पाए त्यही माटोले इँटा बन्दैन। त्यसो भएको हुनाले यो हामीलाई लाइकको माटो चाहिँ अब यो गाउँपालिकामा म्याग्दे एरियामा चाहिँ अब माटोको सर्टेज भइसक्यो। त्यसो भएर सबैलाई यो गाह्रो छ। कसैसँग एउटा गरा समाइदिन्छु, कसैले चाहिँ मेरो फोटो समाइदेऊ भनेर काम चल्ने अवस्था अब कम देख्छु मैले। स्थानीय सरकार आइसकेको छ, स्थानीय सरकारसँग समन्वय गर्ने, हाम्रो उद्योग व्यवसायलाई यसरी अगाडि बढाउन सकिन्छ भने यस्ता कुराहरू छलफलहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाइरहेछ हाम्रो स्थानीय प्रतिक्रिया के छ उहाँहरूको? अब स्थानीय सरकारसँग हाम्रो राम्रै सल्लाहहरू हामीले माग गर्ने हो। हामीले यसो गर्छौँ उसो गर्छौँ भन्ने हो। उहाँहरूबाट हामीलाई सहयोगै छ होइन। उहाँहरूबाट कुनै चाहिँ समस्यामा खडा गर्ने, अवरोध गर्ने त्यो लक्ष्यमा गाउँपालिका हाम्रो यहाँ चाहिँ स्थानीय सरकार छैन। सकारात्मक उहाँको चाहिँ राम्रै विचार छ। तर हुँदा हुँदा पनि यो चिज अब हुँदै नभएको चिज माग्दाखेरि कसैले पनि दिनु सक्दैन होइन। यो क्षेत्रमा अब चाहिँ यो इँटा उद्योग धेरै थाम्न गाह्रो छ। इँटा उद्योग व्यवसायमा चाहिँ युवाहरू आकर्षित छन्, युवाहरू छन् कि के छ अवस्था? अब हाम्रो नेपालको परिवेशमा भन्दाखेरि धेरै मान्छेको के विचार छ भने बाहिरै गएर कमाउने भन्ने हिसाबले गर्दाखेरि हाम्रो अहिले यहाँ एउटा सानो केही भयो भने मान्छे अटाउन्न ठिटाहरू, तर कामको लागि उनको चाहिँ ध्यान चाहिँ कम देख्छु मैले। किनभने अब के कारणले हो, यो काम गरेर कमाएर हामी आफ्नै देशमा कमाएर रमाउनुपर्छ भन्ने ध्यान सबैको अलिकति कम म देख्छु हैन। यो युवाहरूलाई चाहिँ कसरी आकर्षित गर्न सकिला अथवा चाहिँ व्यवसायतिर आफ्नो गाउँपालिकामा चाहिँ आफ्नै गाउँपालिकालाई नमुना बनाउनका लागि, आफ्नो आर्थिक उन्नतिका लागि कसरी आकर्षित गर्न सकिन्छ र यसको जिम्मेवार चाहिँ को हो? स्थानीय सरकार हो या यहाँका व्यवसायीहरू हुन्? को चाहिँ यसको जिम्मेवार? अब यसको लागि एउटैको मात्रै गल्ती हुँदैन सर यसमा होइन। स्थानीय सरकारको मात्रै पनि जिम्मेवारी हुँदैन। गर्ने मान्छे, गराउने मान्छे, नीति नियम भनेको त हाम्रो खास गरेर सरकारबाट पहल हुने कुराहरू हो होइन। हामी त जस्तो अब गर्दैन भन्नेलाई खिच्याएर ल्याउन पनि मिल्दैन। अनि त्यसकारण यो गर्ने गराउने दुवैको सकारात्मक भयो भने बल्ल हुने हो। तर हामीले अनुभव भएअनुसार इँटा उद्योगलाई सबैले निम्न स्तरमा हेर्ने हामी पाउँछौँ। नेपालमा 1100 इँटा उद्योग छ भन्ने तथ्याङ्कले देखाएको छ सरकारलाई। त त्यसमा यो इँटा भनेको चिज अति आवश्यक। हाम्रो जो कुनै विद्यालय बनाऊँ, भवन बनाऊँ, घर बनाऊँ, कुनै पनि उद्योग गर्दाखेरि चाहिने कुरामा पर्ने, तर हेर्ने दृष्टिकोण चाहिँ यो फोहोरी काम हो हैन, यो निम्न स्तरले गर्ने काम हो। यसको अर्थ चाहिँ काममा समानता भएन भन्नु खोज्नु भन्ने
त्यो धेरैको बुझाइ नै त्यही छ। अहिले चाहिँ जसलाई मलाई नै इँटा चाहिएको छ भने मलाई इँटा चाहिँ चाहियो, तर मबाट केही पनि त्यहाँ जानु हुँदैन। मेरो माटो पनि त्यहाँ जानु भएन, मेरो मान्छेले पनि त्यहाँ काम गर्नु भएन भन्यो भने हामीले कहाँबाट ल्याउनु त? यो अलिक कठिन छ। यो शब्दहरू कसैलाई दोस्याउनु भन्दा मलाई चाहिँ अलिक गाह्रो देख्छु कि काम गरेर खानुपर्छ भन्ने भयो भने के हुँदैन हाम्रो देशमा? सबै चिज हुन्छ, तर कम काम गर्ने धेरै पैसा खोज्दाखेरि हाम्रो नेपालमा नफस्टाउने कारण म त्यो देख्छु। इँटा व्यवसाय अथवा इँटा उद्योगमा चाहिँ प्रविधिको कस्तो विकास भएको छ? प्रविधिले फर्को मारेको छ कि छैन, अथवा चाहिँ पुरानै ढङ्गले सञ्चालित भएको छ या चाहिँ केही परिवर्तन भएको छ? परिवर्तनहरू आइरहेछ अहिले। जस्तो यो प्रदूषणको बारेमा पनि नयाँ नयाँ सिस्टमहरू अथवा त्यो मेन पावरभन्दा मेसिन मेडहरू धेरै प्रयोगहरू आइरहेछ होइन। आस्ते आस्ते त्यो पनि सबैको क्षमताले भेट्दैन। धेरै महँगो करोडको लगानी हुन्छ त्यहाँ, अनि सानो गुजारा गरेर खान्छु भन्दाखेरि त्यसले भेट्दैन। त्यसकारण फड्को चाहिँ आस्ते आस्ते पहिलोको भन्दा धेरै अब सरकारको पनि आदेशहरू हामीले पालना गर्नुपर्ने हुन्छ। सरकारको नोटिसहरू हामीसँग छन्, अझै पनि हामी राखेरै त्यसले काम गर्नुपर्छ। तर मैले भनिहालेँ यो काममा धेरैको ध्यान जाँदैन। हेर्नेले चाहिँ अलिकति यो काम नलाउने मान्छेले गर्ने खेती हो जस्तो त्यो चाहिँ नगरिदियो हुँदो भनेर आजभोलि हाम्रो मिटिङमा के हुन्छ, हाम्रो इँटा उद्योग महासङ्घमा गएर पनि हाम्रो छलफल हुन्छ। त त्यहाँ भट्टा भनेर भनिदिन्छ, भट्टा होइन। भट्टा भनेको काङ्ला खनेर त्यो ठाडो भट्टा बनाएर त्यो 2टा दाउरा हालेर 1 लाख 2 लाख इँटा काट्नेलाई ठाडो भट्टा भन्छौँ भने हामी मेसिन मेड लगाएर त्यत्रो फिस चिम्नी बनाएर उद्योग भनिदिनु पर्यो। यो चाहिँ सम्बोधन सही ढङ्गले उद्योगै हो, त्यो चाहिँ उद्योग नै हो। हाम्रोमा लगभग मेरोमा हुन त यस्तो छ सर, प्रविधि आफ्नो यही 3टा उद्योग छ। अहिले बडा मुस्किलले 3टा खप्या छ, 7वटा थियो यहाँ, अहिले मासिँदै गइसक्यो। अब चाहिँ 3टा छ। यो 3टामा भने मेरो र अरू 2जना साथीहरूमा अलिकति फरक छ, किनभने मेरो सिस्टम अलि फरक छ। समग्र रूपमा उद्योग अथवा चाहिँ इँटा उद्योग चाहिँ युवाहरूले गर्न चाहे अथवा जसले पनि गर्न चाहे भने राम्रो चाहिँ छ, आम्दानी गर्न सकिन्छ। म हजुरलाई यो मिडियाबाटै म जानकारी गर्न चाहन्छु। मेरोमा काम गर्ने जो कामदारहरू, अहिले मेरो कामदारको रासनको बोरा, ग्यासको सिलिन्डर बाइकले कोठाइमा पुर्याइदिन्छ, त्यहाँसम्म पुगिसक्यो। तर किन नहुन्थ्यो भने पहिला उसले नाम्लोले बोकेर बोरा बोकेर चामल बोकेर जान्थ्यो भने अहिले उनीहरूले उता दाङमा गएर आफ्नो घर बनाउँदै आउँदै जग्गा किन्दै आउँदै केही त फस्टाएर छ नि। तर जसले गर्नै चाहँदैन भने आर्थिक उन्नति भएको उन्नति त छ। म थोरै कुरा यहाँको चाहिँ व्यवसायले अथवा चाहिँ यहाँको व्यवसायले गर्दाखेरि उद्योगले चाहिँ म्याग्दी गाउँपालिकालाई कर पनि राम्रो बुझाउने गरेको छ अथवा चाहिँ सबैभन्दा बढी कर बुझाउने गरेको छ। अनि म्याग्दी गाउँपालिकाले त्यो करलाई चाहिँ सही सदुपयोग गरेको छ या छैन के देख्नु भएको छ, अथवा चाहिँ त्यसलाई कसरी सदुपयोग गरिदिए चाहिँ यहाँको विकास हुन्छ जस्तो लाग्छ तपाईँ? अब गाउँपालिकाको बारेमा त हामी एउटा आफ्नो पेसा चलाएर बसेको मान्छेले कहाँ के गर्यो गरेन भन्न त हाम्रो गलतै होला। तर जहाँसम्म हामीलाई आशा छ राम्रै गर्नुभएको छ। एक ठाउँमा हेर्ने होइन, उहाँले 1000 ठाउँ हेर्नुपर्छ। त्यसमा चाहिँ हामीले यो गरेन ऊ गरेन भन्ने कुरो एकैचोटि आउँदैन होइन। पालिकाले अनेक क्षेत्रलाई राम्रो गर्ने नीति चाहिँ हामीलाई एउटा ब्रोसर पनि मैले प्राप्त गरेको छु। त्यहाँ हेर्दाखेरि प्लानहरू धेरै राम्रो छ। तर यो घरिघरि हाम्रो बानी के छ, सरकार भन्ने मात्रै एउटा बानी छ। हामी पनि अलिकति सच्चिनुपर्छ, हामी पनि काम गर्नुपर्छ, श्रमलाई इज्जत गर्नुपर्छ।
काम गर्नलाई लाज मानेपछि कहाँबाट अनि फस्टिने हामी भन्ने क्या मलाई त्यो लाग्छ क्या म अहिले 70 वर्षको उमेर भयो म अहिले भर्खरै बाँस तानेर आएको हजुरले फोन गरे उहाँले फोन गरेपछि ल ल ल बेला भयो भनेर बाँस फालेर आएको हर्कजी म के थोरै जोड्न चाहन्छु भने गाउँपालिकाले एउटा आशा अपेक्षा राखेको हुन्छ र अन्य सामाजिक क्षेत्रमा पनि तपाईँप्रति एउटा आशा अपेक्षा पक्कै पनि हुन्छ यो कोभिडको बेलामा अथवा चाहिँ आपत परेका विपद परेका बेलामा चाहिँ के कस्तो तपाईँको भूमिका रह्यो के कस्तो सहयोग रह्यो के कसरी चाहिँ सामाजिक दायित्व चाहिँ उत्तरदायित्व तपाईँले निभाउनु भयो अब यसको बारेमा यो कोभिडले हामी सबैलाई एक ठाउँमा होइन अब पुरा संसार नै भयभीत बनाइसक्यो होइन त यहाँ पनि अब हाम्रो उद्योग त लगभग 0 नै बनाइदियो त्यतिखेर जब काम गर्ने बेलामा ठप्पै त्यो हिन्डुलै बन्द भएपछि अब त्यो त हुने नै भयो तर हामीले जे जसरी गर्न सकिन्छ मैले मेरो जो असोज भदौको 15 गतेदेखि मेरो उद्योग सञ्चालन हुने सधैँको सिस्टम थियो भने यो पालि हामी निकै नै ब्याक भयौँ किन भयौँ त अब यो कोरोनाको कारणले गर्दाखेरि माथिबाट आदेशहरू प्राप्त नहुनु उद्योग चलाऊ भनेर भन्न नसक्नु र मैले गाउँपालिकाबाट हाम्रो उपाध्यक्ष बालकृष्ण घिमिरेज्यूसँग बसेर 2-3 चोटि बसेर उहाँको सल्लाहहरू लिएर मेरोमा के छ भने मेरो उद्योग र अरूमा अलिकति फरक छ भन्न अहिले मैले भनेको थिएँ पक्कै पनि यहाँ अरूको तराईबाट मान्छे ल्याउने सिस्टम छ ल्याउनुभन्दा अगाडि नै 20-25 लाख लगेर एउटा नाइकेलाई जिम्मा दिनुपर्ने अनि मेरो चाहिँ पर्मानेन्ट यहीँ बस्छ मान्छे क्या पर्मानेन्ट यहीँ बस्छ टाढाको मान्छे अरू त गाउँको टोलको मान्छेहरू भइगयो त्यसो भएर अरूले भन्दा मैले अलिकति पहिला सुरु गरेँ यी सबै चिज जोगाएर गाउँपालिकाबाट सन्दर्भ यहाँ चेन्ज गर्न चाहन्छु म्याग्दी गाउँपालिकामा इटा उद्योग बाहेकका अन्य व्यवसायहरू कस्तो देख्नु भएको छ फस्टाउँछन् कि फस्टाउँदैनन् अन्य व्यवसायमा पनि महिला यहाँका चाहिँ युवाहरू चाहिँ सक्रिय गराउन सकिन्छ कि सकिँदैन नसक्ने त कुरै छैन सर कुनै पनि चिज यस्तो छैन मुलुकमा हाम्रो सामान्य कुनै पनि यस्तो चिज म देख्दिनँ यो हुँदैन भन्ने कुरा त तर तालमेलमा मात्रै फरक पर्ने तालमेल मिल्नु पर्यो सरकारले नीति ल्याउँछ त्यो नीतिको अवलम्बन हुनु पर्यो त्यो अनुसार सही ढङ्गले ठाउँमा त्यो चिज पुग्नु पर्यो निर्देशन अनुसार काम हुनु पर्यो त्यो भएपछि परिवर्तन नहुने भन्ने त कुरै छैन अरूले पानीमुनि घर बनाएछ भने हामी भुइँमाथि घर बनाउनु नसक्ने यहाँ त हाम्रै कमजोरी छ नि धेरै कमजोरी छ हर्कजी यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार प्रदान गर्नुभयो राखिदिनु भयो यहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु थ्याङ्क यू तपाईँको यो मिडियामा मलाई 2 शब्द आफ्नो अनुभव बोल्ने मौका दिनुभयो सबैको देश बनाउन टोल बनाउन हामी घरबाटै सिकौँ भन्ने हामीले जो सिक्ने कुराहरू त्यो सबैले फलो गरिदिए सबैको उद्धार होला देश राम्रो होला म्याग्दी गाउँपालिकालाई उज्यालो गर्न सकिएला भन्ने मेरो विचार राख्दै धन्यवाद छ आदरणीय दर्शकहरू हामी म्याग्दी गाउँपालिका तनहुँमा छौँ अथवा चाहिँ यहाँका व्यवसायिका कुराकानी यहाँ समक्ष राख्दैछौँ अहिले पनि छोटो व्यापारिक विश्राममा जान चाहन्छौँ त्यस पश्चात पुनः उपस्थित हुने नै छौँ प्रत्यक्ष गर्नुहोला पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था बाल उद्यानको सुविधा बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान झरना प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता खाजा र मनोरञ्जनको लागि शान्त सफा र सुरक्षित स्थानको उपलब्धता व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला सम्पर्क हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा 4 पोखरा कास्की मोबाइल नम्बर 9846 32154
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झन्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई, एउटा मेरो मन छ, सिँगार्छु म यसलाई, उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया। Bindesuri Home Center and Furniture, furniture for all. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Contact 061-536-430 and 461-974, 9826104628 and 9856026492. विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555.
essence of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 98560 4193. Natural test with purity. पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोलेनाई टेलिभिजनको कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। हामी तनहुको म्याग्दी गाउँपालिकामा छौँ। यहाँका युवाहरूसँगको कुराकानी जोड्दैछौँ, यहाँका व्यवसायीहरूसँगका कुराकानी जोड्दैछौँ। साँच्चै व्यवसाय यदि बलियो भयो भने देशको अर्थतन्त्र उचाइमा पुग्ने गर्दछ। अहिले पनि मसँग हुनुहुन्छ पशुपालन व्यवसायी अथवा चाहिँ युवा उद्यमी हुनुहुन्छ। म उहाँलाई जोड्न चाहन्छु। राज खलान हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आराम, ठिकै छ। कसरी आइपुग्नु भयो पशुपालन व्यवसायमा? हाम्रो यो 2052 सालदेखि 54 सालदेखि बाले सुरु गर्नुभएको व्यवसाय हो। अहिले हामी चाहिँ 3 जना दाजुभाइ छौँ, जसमा चाहिँ 40देखि 45वटा साना ठुला गरेर गाई र भैँसी पालेका छौँ। यसको अर्थ के बुझौँ? मैले चाहिँ तपाईँको पुर्ख्यौली जो पेसा छ अथवा चाहिँ बुवाले जो काम गर्दै जानुभयो त्यसलाई निरन्तरता दिनुभयो कि तपाईँ इच्छा नै थियो यो क्षेत्रमा आएर युवा माझ अथवा चाहिँ म्याग्दी गाउँपालिकालाई पनि बुवा जस्तै चिनाउने के थियो? यो निरन्तरता पनि हो र चाहिँ यो चाहिँ निरन्तरता मात्रै नभएर यो हाम्रो भित्रीदेखिको एउटा इच्छा पनि हो र यसमा चाहिँ आर्थिक रूपले समृद्ध हुनको लागि पनि यसले ठुलो टेवा पुर्याएको र चाहिँ अहिले चाहिँ व्यवसाय पशुपालन व्यवसायलाई चाहिँ राज्यले अथवा विभिन्न स्थायी निकायले चाहिँ सपोर्ट पनि गरिरहेको र एउटा इज्जत पनि दिइरहेको कारणले चाहिँ हामी चाहिँ यसमा एकदम सन्तुष्ट छौँ, खुसी छौँ। व्यवसाय युवाहरू विदेश जान्छन्, युवाहरू चाहिँ वैदेशिक रोजगारका लागि दौड अहिले पनि लाइन देखिन्छ होइन? त्यस्ता युवाहरूले के भन्न चाहनुहुन्छ कि पशुपालन गरेर पनि मान्छे आर्थिक समृद्धि गर्न सक्छ अथवा चाहिँ नेपालमै गर्न सकिन्छ भन्ने सन्देश दिनु पर्यो भने के दिन चाहनुहुन्छ? अहिले जति पनि युवा साथीहरू वैदेशिक रोजगारमा गइरहनु भएको छ उहाँहरूलाई मैले आफ्नो भौगोलिक बनावट अनुसार आफ्नो गाउँघर अथवा आफ्नो ठाउँमा के कस्तो भौगोलिक बनावट छ सबै ठाउँमा पशुपालनै गर्न चाहिँ सुटेबल हावापानी जग्गा जमिन अथवा चाहिँ दुधको राम्रो व्यवस्थापन गर्न सकिँदैन भने अन्य विभिन्न व्यवसायहरू छन्। कृषिमा कतै तरकारी खेती हुनसक्छ, बाख्रा पालन, मौरी पालन, यावत अन्य व्यवसायहरू आफ्नो ठाउँ भौगोलिक बनावट अनुसार कुनै एउटा व्यवसाय गरेर बस्दाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। पशुपालनका समस्याहरू के छन्, चुनौतीहरू के देख्नु भएको छ तपाईँले? कतिको गाह्रो छ व्यवसायमा? जब हामीले कुनै पनि व्यवसाय गर्न खोजिरहेका हुन्छौँ त्यसमा त्यो सम्बन्धी चाहिँ ज्ञान चाहिँ हामीले चाहिँ अध्ययन गर्नै पर्ने हुन्छ, ज्ञान चाहिँ आर्जन गर्नै पर्ने हुन्छ, बेसिक कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ। त्यो जानियो भने जस्तै अब गाई अथवा भैँसी पालन गर्दैछौँ भने अब त्यसमा कुनै गाई अथवा भैँसीलाई कुनै समस्या कुनै रोग लागेको छ कि छैन, त्यसले चाहिँ राम्रोसँग घाँस दाना पानी खाएको छ कि छैन, अथवा चाहिँ त्यो बस्दा अथवा बसेर उठ्दा राम्रोसँग उठ्न सकेको छ कि छैन, यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ
विचार पुर्याइयो भने त्यस्तै अब गाई अथवा वस्तु भैँसीले रागो साँडे खोजेको छ कि छैन, खोज्दाखेरिका के कस्ता लक्षण देखाउँछ र चाहिँ कसरी त्यसको चाहिँ कृत्रिम गर्भधारण गर्ने भन्ने यावत कुराहरू चाहिँ बेसी तरिकाले हामीले जान्नुपर्ने हुन्छ। त्यो जान्ने भने खास यस व्यवसायमा चाहिँ यति गाह्रो चाहिँ छ जस्तो लाग्छ। पशुपालनबाट उत्पादन भएका वस्तुहरूलाई म्याग्दी गाउँपालिकामा व्यवस्थापन अथवा योभन्दा बाहिर व्यवस्थापन गर्न सकिने अवस्था छ या छैन, कस्तो पाउनु भएको छ? हाम्रो यस म्याग्दी गाउँपालिका जिल्ला सदरमुकाम आसपास नै नजिकै भएको कारणले यहाँ उत्पादन भएका दुधहरू हामीले चाहिँ दमौली बजारमा राम्रोसँग व्यवस्थापन गर्न सकिरहेका छौँ। स्थानीय सरकारको अथवा चाहिँ म्याग्दी गाउँपालिकाका प्रमुखहरू र यहाँका चाहिँ जनप्रतिनिधिहरूको सहयोग साथ कस्तो रहेको छ अनि के कसरी तपाईँलाई चाहिँ उत्प्रेरणा दिन्छन् चाहिँ व्यवसायमा चाहिँ सक्रियताका लागि? उहाँहरूले अब कृषिमा चाहिँ विभिन्न योजनाहरू ल्याइरहनु भएको छ। जस्तै अब पशुपालन गर्नेको लागि गोठ सुधार कार्यक्रम, त्यस्तै अब पाडी अथवा बाछीहरू हुर्काउनको लागि अनुदान, त्यस्तै गरेर बिमामा अनुदान, त्यस्तै गरेर अब गोठ सुधार बाख्रा पालन गर्नेको लागि बोका वितरण यावत योजनाहरू आइ नै रहेका पाएको छु मैले। तपाईँ युवा पनि हुनुहुन्छ, यहाँका युवाहरूको प्रतिक्रिया कस्तो रहन्छ तपाईँको व्यवसाय प्रति? अथवा चाहिँ तपाईँले म यो व्यवसायमा छु, मेरो आर्थिक यस्तो छ, आम्दानी यस्तो हुन्छ, यसले चाहिँ यसरी गर्दा राम्रो हुन्छ भन्दाखेरि यहाँका युवाहरू कस्तो प्रतिक्रिया दिन्छन् तपाईँलाई? कुनै पनि युवा साथीहरूलाई मैले चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ? मेरो प्रश्न चाहिँ साथीहरूबाट मैले चाहिँ अब केही न केही चाहिँ कहीँ न कहीँ ठक्कर खाएर आएका युवा साथीहरू प्राय भेटिरहेको छ। उहाँहरूले चाहिँ जुन विदेशमा बाहिर चाहिँ 50-52 डिग्री तापक्रममा चाहिँ कति दुःख गरेर र घर परिवार साथी होइन इष्टमित्र सबैलाई छोडेर उहाँहरू पसिना बगाइरहनु भएको छ। तर चाहिँ यहाँ आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै गाउँघरमा आफ्नो परिवारसँग, आफ्नो साथीभाइ इष्टमित्रसँग बसेर काम गर्दाखेरि उहाँहरू धेरै खुसी र सन्तुष्ट भएको मैले फेला पारेको छु। पशुपालनमा सक्रियता बढाउनको लागि के गर्नु पर्ला? युवाको सक्रियता बढाउनको लागि तपाईँको विचारमा स्थानीय सरकारले के गरिदिँदा सहज हुन्छ, युवाहरू आकर्षित हुन्छन् होला? पशुपालनमा सक्रियता बढाउनको लागि स्थानीय सरकारले पशुपालन व्यवसाय सम्बन्धी विभिन्न तालिमहरू, गोष्ठीहरू र त्योबाट चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि समय-समयमा बेला-बेलामा विभिन्न कार्यक्रमहरू स्थानीय निकायका वडा कार्यालयमाहरू अथवा गाउँ-गाउँमा अथवा टुलटुल म्याग्दी गाउँपालिकाले चाहिँ यो प्रदान गरेको छ पशुपालनका तालिमहरू होइन, दक्ष युवा जनशक्ति बनाउनका लागि चाहिँ त्यस्ता कार्यहरू गरेको छ कि छैन? तपाईँले पाउनु भएको छ कि पाउनु भएको छैन? सायद गरेछन्, मलाई त्यो बारेमा जानकारी भएन। सायद हामी पनि बाहिर त्यति निस्किन नगएको कारणले पनि हुनसक्छ, मलाई त्यो बारेमा जानकारी भएन। आफ्नो कार्य व्यस्ततामा व्यस्त हुनुहुन्छ अथवा चाहिँ त्यस कारणले मलाई यो बाहिर पनि त्यति नेस छैन। यहाँ यो म्याग्दी गाउँपालिकामा चाहिँ तपाईँले सम्भावना के को देख्नु भएको छ? कृषि अथवा चाहिँ पशुपालन बाहेकको सम्भावना के को देख्नु भएको छ? पर्यटनको सम्भावना कतिको छ यहाँ चाहिँ होइन? अनि होमस्टेका सम्भावनाहरू कतिका छन्? कृषि अरू तरकारी खेतीको सम्भावना कतिको छ? के देख्नु भएको? तपाईँले ती सोच्नुहुन्छ कहिलेकाहीँ? म्याग्दी गाउँपालिका एउटा चाहिँ यो जुन पृथ्वी राजमार्गसँग जोडिएको ठाउँ र यसमा चाहिँ विभिन्न फाँटहरू तरकारी खेतीका लागि उपयुक्त उर्वरा भूमि पनि छन् र डाँडाकाँडाहरू जुन होमस्टेहरू सञ्चालन गर्नका लागि पनि उपयुक्त छन् र चाहिँ उत्तरी भेगतिर फर्केका धेरै जग्गा जमिन छ जसमा चाहिँ सुन्तला खेतीहरू त्यस्तै काँडामा अब अन्य फलफुल खेतीहरूका लागि चाहिँ यो ठाउँ उपयुक्त छ।
मिठो कुरा राखिदिनु भयो, संवाद गरिदिनु भयो र यहाँको भौगोलिकका कुरा र आफू पशुपालनमा एउटा चाहिँ युवा उद्यमी भएर काम गर्नुभएको छ, लाग्नु भएको छ, ती कुरा पनि राखिदिनु भयो। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः स्वागत छ। हामी तनहुँ पुगेका छौँ। तनहुँको म्याग्दे गाउँपालिकामा छौँ। यहाँ समक्ष म सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्षज्यूको विचार र उहाँको अनुभव यहाँ समक्ष म राख्न चाहन्छु। मसँग हुनुहुन्छ विकास राज खनाल हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। सहकारीको कोषाध्यक्ष हुनुहुन्छ। आर्थिक उन्नति र विकासमा सहकारी संस्थाको निकै भूमिका रहन्छ र महत्त्वपूर्ण भूमिका रहन्छ। कस्तो रहेको छ यहाँको विकास अथवा यहाँको आर्थिक उन्नति कस्तो भइराखेको छ म्याग्दे गाउँपालिकाको? म्याग्दे गाउँपालिका हुनुभन्दा अगाडि तत्कालीन समय जुन समयमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था स्थापना भयो, त्यो समयमा यसको कार्यक्षेत्र जामुने गाविस, तत्कालीन समयको जामुने गाविस, छाङ गाविस र मनपाङ गाविस, तीनटा गाविसलाई का उद्यमी वर्गहरू, शिक्षक वर्गहरू, समाजसेवीहरू, बुद्धिजीवी वर्गहरू मिलेर यस अहिले हाल म्याग्दे गाउँपालिका अवधारणा क्षेत्र रहेको कार्यक्षेत्र संयोग भन्नुपर्छ। त्यतिखेर पनि हामीले यसको कार्यक्षेत्र लिँदा म्याग्दे गाउँपालिकै कार्यक्षेत्र सम्पूर्ण लिएको अवस्था थियो। संयोगवश यो परेको छ र तत्कालीन समयमा माओवादी द्वन्द्वको चपेटा परेको समयमा छाङ 4 थरको तत्कालीन एड्रेस र हाल म्याग्दे 4 थरकोमा नेपाल बैंक लिमिटेड तथा कृषि विकास बैंकलाई माओवादीको समस्याको कारणले गर्दा बैंकहरू हटेको अवस्था थियो। त्यस पछाडि हामीले 2065 सालमा यहाँको जनताहरूको एउटा बैंकिङ कारोबार बैंक हटे तापनि सहकारीको मार्फतबाट बैंकिङ कारोबार गर्नुपर्छ भन्ने अवधारणाले हामीले स्थापना गऱ्यौँ। तत्कालीन समयमा 54 लाख सेयर क्यापिटल राखेर 108 जनाबाट सुरु गरेर हाल हामीले अहिले लगभग 900 सेयर सदस्यहरू भइसकेको अवस्था छ। र मलाई म्याग्दे गाउँपालिकामा यो सहकारीको सहयोग कस्तो रहेको छ, कसरी सहयोग गर्दैछ यहाँका जनतालाई अथवा चाहिँ यहाँका वासीहरूलाई? अब समग्रमा अब यो सहकारी म्याग्दे गाउँपालिका हुनुभन्दा अगाडि डिभिजन सहकारी कार्यालय तनहुँ दमौलीले यसलाई हेर्ने गरेको थियो र म्याग्दे गाउँपालिका भइसके पछाडि म्याग्दे गाउँपालिकाबाट एउटा सहकारी विभाग गठन गरेर यहाँ रहेका 22-23 सहकारी संस्थाहरूलाई बेला बेलामा सञ्चालकहरूलाई तालिम र कर्मचारी व्यवस्थापकहरूलाई तालिम र यस वर्ष कोरोना वर्ष परेको कारणले गर्दा सम्भवतः यो सफल हुन सकेको छैन। यसलाई अन्यथाको रूपमा लिनु पनि हुँदैन र समग्रमा म्याग्दे गाउँपालिका भइसके पछाडि सहकारीहरूलाई सबै सहकारीहरूलाई एकैपटक एकै ठाउँमा पूर्ण रूपमा सहयोग गर्न त कुनै पनि संस्थाले, कुनै पनि सङ्घले, कुनै पनि कार्यालयले सहयोग गर्न सक्दैन। तथापि आर्थिक वर्षमा 1-2 सहकारीहरूलाई एउटा निश्चित कार्यको लागि सहयोग गरिरहेको अवस्था चाहिँ छ। म्याग्दे गाउँपालिकाका जनताहरूको दृष्टिकोण कस्तो रहेको छ यो सहकारीप्रति, अथवा चाहिँ उहाँहरूको आशा अपेक्षा कस्तो रहेको छ? म्याग्दे गाउँपालिकाका जनताहरूको यस सहकारीप्रति मैले सुरुमै भनिसकेँ। एउटा बैंक माओवादी द्वन्द्व पिरियडको कालमा बैंक हटेको अवस्थामा यहाँको वित्तीय कारोबारहरू सम्हाल्ने अरू कुनै संस्था ऋणका लागि चाहिँ कतिको आउँछन् नभएको अवस्थामा हामीले खोलेका थियौँ र म यही प्रसङ्गलाई जोड्न चाहन्छु। अब तत्कालीन समयमा 108 जना सेयर सदस्यहरूबाट 54 लाख क्यापिटल रहेर यसलाई हामीले अगाडि बढाएका थियौँ भने हाल अहिले आएर लगभग 900 सेयर सदस्य र यस सहकारी संस्थामा लगभग 5.5 करोड जति सेयर क्यापिटल रहेको अवस्थाले पनि यो सहकारीप्रति अब यहाँका स्थानीयहरूको चासो महत्त्व कस्तो थियो भन्ने कुरा आफै दर्शाउँछ मैले भन्न चाहन्छु। र अहिले हाल हामीले यस क्षेत्रका सहकारी कर्मीहरूको अथवा सेयर सदस्यहरूको लगभग
23-24 करोड निक्षेप स्वीकार गरेका छौँ भने हामीले यही रकमहरूलाई फेरि यही बासिन्दाहरूलाई नै ऋणको रूपमा हामीले लगभग 28 करोड रुपियाँ ऋण मार्फत यस सहकारीबाट ऋण लगानी गरिरहेका छौँ र यो सन्दर्भमा लगानी असुली कन्टिन्यू रूपमा निर्वाध रूपमा अगाडि बढिरहेको छ र साथै यस सहकारी संस्थाले यसको विश्वासको हकको कुरो गर्दा म्याग्दे गाउँपालिका वार्ड नम्बर 1 गुणादीमा सुप्रिम सहकारी भनेर सेवा केन्द्रको रूपमा पनि स्थापना गरिसकेको छ, जो कुरा विश्वासको कारणले नै त्यहाँ पुग्न सफल भएको भन्ने म आफूलाई लागेको छ। यो सहकारीले महिला उद्यमी युवाहरूलाई कसरी सहयोग गर्ने गरेको छ अथवा चाहिँ उहाँलाई ऋण कसरी उपलब्ध गराउँछ हैन, तालिमहरू आयोजना गर्छ कि गर्दैन उहाँहरूका लागि, यो विकासमा तपाईँको सहकारीको भूमिका हुन्छ कि हुँदैन महिला उद्यमी विकासमा अथवा चाहिँ युवा उद्यमी विकासमा? अब हामीले यस सहकारी संस्थाबाट हामीले कृषि व्यापार सेयर होल्डर हैन हायर पर्चेस कर्जा अनि त्यस पछाडि लघु कर्जा शैक्षिक कर्जा विभिन्न शीर्षकमा ऋण लगानी गरेका छौँ र तपाईँले भने जस्तै अब एउटा कृषि व्यवसाय रोजेर आयो भने सबै डकुमेन्टहरू पुर्याएर आयो, कृषि गरेको छु भन्दैमा एउटा बारीमा आलु लगाएको भरमा म कृषि हो भनेर आयो भने हामीले त्यसलाई कृषिको रूपमा अगाडि राख्दैनौँ। त्यसको लागि स्थानीय निकाय होस् अथवा जिल्लामा होस् हैन एउटा फर्म दर्ता गरेर पेसामा लागेर ऋण पुर्याएर आएको एउटा कृषि कर्जा म लिन्छु भनेर आएको सदस्यहरूलाई हामीले अन्य सदस्यको तुलनामा कम प्रतिशत ब्याज दरमा हामीले ऋण लगानी प्रवाह गर्ने गरेका छौँ। यो कृषि क्षेत्रको लागि युवा उद्यमीहरूलाई महिला उद्यमी होस् महिला उद्यमी होस् आउँछन्, युवा उद्यमी महिला उद्यमी आएका छन्, सहयोग लिएका छन्, यो सहयोग लिइरहेका छन्। तिनीहरूलाई हामीले तपाईँले प्रदान गर्नुभएको छ, हाम्रो संस्थाले ऋण प्रदान गरिरहेको छ। त्यसको साथसाथै हामीले अहिले हाल आएर जुन एउटा संस्थाहरूले जुन लगानीमा एउटा सहुलियत कर्जा भनेर चाहिँ सहुलियत कर्जामा हामीले लगानी गरेको सदस्यहरूलाई उसको फर्ममा गएर सहुलियत कर्जाको लगानी भनेर हाम्रो बोर्ड पनि राख्ने हामीले एउटा पद्धति विकास गरिसकेका छौँ, जुन हाम्रो एउटा पहिचान पनि हो भन्ने मलाई लागेको छ। पक्कै पनि म थोरै प्रसङ्ग परिवर्तन गर्न चाहन्छु अथवा चाहिँ प्रसङ्ग अर्कोतिर लान चाहन्छु। यहाँ शैक्षिक क्षेत्रमा पनि निकै त्याग तपस्या गरेको मान्छे अथवा चाहिँ शैक्षिक क्षेत्रमा पनि यहाँको चाहिँ भूमिका रहेको छ। के छ यहाँको म्याग्दे गाउँपालिकाको शैक्षिक अवस्था कस्तो देख्नु भएको छ, युवाहरूको कस्तो छ, यहाँका महिलाहरूको अवस्था कस्तो छ, यहाँको दलितहरूको अवस्था कस्तो छ शैक्षिक अवस्था? अब समग्र हिसाबमा तनहुमा शैक्षिक अवस्थाको हिसाब गर्नुपर्दा एउटा भानुभक्तको जिल्ला भनेर कहलिएको एउटा तनहुँ जिल्ला हो, शैक्षिक स्तरको रूपमा धेरै अगाडि बढेको छ र जहाँ शैक्षिक स्तरको रूपमा अगाडि बढेको जनताहरू छन् उहाँहरू एउटा देशको उच्च स्थानमा विदेशमा समेत प्रभुत्व जमाइ सक्नुभएको छ भने विशेष गरेर महिलाहरूको हकमा पनि जुन समयमा मेरै आफ्नो कुरा गर्दा अब मेरो दिदीहरूसम्मको लेभलले पढ्नु भएको हो, एउटा नाताको हिसाबमा फुपूहरू भनौँ एउटा ट्र्याक पिरियड त्यो अवस्थाको मेरा फुपू दिदीहरूले स्कुल गएर पढ्न पाउनु भएको अवस्था थिएन भन्नाको मतलब त्यतिखेर गाई भैँसी त्यतिखेरको परम्परा अनुसार जे चलेको थियो त्यसैमा काम गरेर उनीहरूले आफ्नो एउटा बाल्यकाल बिताउनु भयो, बिहा गरेर जानुभयो, अहिले अनपढ हुनुभयो फुपूहरू है। अब मेरै बेलाको दिदीबहिनीहरू पढ्न पाए अब तत्कालीन समयमा एसएलसी पास भयो अथवा 10 कक्षा पढ्यो, बिहा गरेर गयो, त्यो पनि सिद्धियो। अब अहिलेको बच्चाहरू भनेको महिलाहरूकै हकमा पनि छोराहरूकै हकमा पनि सबैलाई समान रूपमा पढ्न पाइरहेका छन्, अब एउटा एजुकेटेड भइरहेको छन्। अब समय सापेक्ष अब एउटा बेरोजगारको समस्या त्यो आफ्नो ठाउँमा रहेको छ हैन। अब त्यसमा महिलाहरूले पनि अवसर पाइरहेको छन्। अब विशेष गरेर दलित भनौँ अथवा पिछडिएको वर्ग भनौँ, दलितमा पनि सबैलाई त्यो नभनौँ, पिछडिएको वर्गमा एउटा पढाइको लागि चाहिँ अलिकति समय चाहिँ नमिलेको अवस्था, उनीहरूलाई चाहिँ उकास्न चाहिँ नसकिएको अवस्था, उकास्नको लागि पनि आफ्नो लेभलबाटै एउटा इच्छा शक्ति पनि कम भएको अवस्था, त्यसलाई जागरुक गराउन नसकेको अवस्था पनि छ। त्यसले चाहिँ स्थानीय सरकार र सहकारीको सहयोगले चाहिँ उहाँको शैक्षिक अवस्थालाई उकास्न सकिँदैन अथवा चाहिँ
पहल चाहिँ नगरिएको हो के त्यो जिम्मेवारीभित्र पर्दैन? उहाँहरूले पनि त कर तिर्छन्, उहाँहरू पनि देशको नागरिक हो, अथवा चाहिँ उहाँले पनि त म्याग्दे गाउँपालिकालाई चाहिँ विकासमा कतै कतै चाहिँ उहाँको भूमिका त रहन्छ होला। म्याग्दे गाउँपालिकामा त्यसलाई उत्थान गर्नको लागि भूमिका रहन्छ। म्याग्दे गाउँपालिकाले पनि विद्यालयहरूलाई डाइरेक्ट रूपमा तिनै वर्गलाई नभनिकन एउटा विद्यालयका भवनहरूमा लगानी गरिदिने, अनि त्यस पछाडि शौचालयहरूमा लगानी गरिदिने विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। त्यस्तै गरेर यो अब आफू सहकारी संस्थाको कोषाध्यक्षको हैसियतले अहिले मैले भन्दैछु, विशेष गरेर वर्षमा एउटा एसई परीक्षाबाट उत्कृष्ट भएका म्याग्दे गाउँपालिकामा रहेका एसएससी 7 वटा माध्यमिक विद्यालयहरू छन्। विद्यालयबाट उत्कृष्ट रूपमा प्राप्त भएका छात्र र छात्राहरूलाई हाम्रो सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले वार्षिक रूपमा छात्रालाई 5,000 र छात्रलाई 5,000 रुपियाँ प्रोत्साहन स्वरूप उत्कृष्टलाई हामीले पुरस्कार प्रदान गरेका छौँ। यसले पनि एउटा गरियो भने शिक्षा क्षेत्रमा पनि समुदायका लागि पछाडि परेको समुदायका लागि त्यो तपाईँको चाहिँ कामहरू पछाडि अगाडि भनेर छुट्याइएको छैन। समग्र रूपमा हामीले यो एउटा पुरस्कारको रूपमा प्रोत्साहनको रूपमा हामीले त्यो अगाडि बढाएका छौँ। त्यसले पनि यस सहकारी संस्थाको सामाजिक उत्तरदायित्वतर्फको कार्य हामीले सानो रूपमा पनि अगाडि बढाएका छौँ भन्ने म आफूलाई चाहिँ अनुभूति भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको समय र यहाँका विचारका लागि। म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यस गोल्डन नाइट टेलिभिजनको लागि मलाई यहाँसँग आएर 2 शब्द राख्ने समय दिनुभयो, त्यसको लागि पुनः धन्यवाद दिन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, हामी आज तनहुँको म्याग्दे गाउँपालिकामा छौँ र यहाँका आर्थिक अवस्था, यहाँको राजनीतिक अवस्था समग्र रूपमा यहाँ समक्ष राख्यौँ र हामीलाई चाहिँ कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने म्याग्दे गाउँपालिकाका सम्पूर्ण कार्य समितिप्रति आभार व्यक्त गर्न चाहन्छु र निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हवस्, नमस्कार।